For more videos, please do subscribe and click the bell icon. नमस्कार, आज हामी चरी भरारा भन्ने गीत सिक्दैछौँ। अनुप्रस्थले कभर गरेको गीत। सो यसको कर्ड्सहरू चाहिँ डी मेजर, जी मेजर र ए मेजर। नाउ यसको इन्ट्रो हेरौँ। इन्ट्रो चाहिँ लाइक डी मेजर जस्तै फिङ्गर राखेर थर्ड स्ट्रिङको सेकेन्ड फ्रेड, देन फर्स्ट स्ट्रिङको थर्ड फ्रेड पुल अफ गरेर सेकेन्डमा, देन फेरि सेकेन्ड स्ट्रिङको थर्ड फ्रेड, देन फर्स्ट स्ट्रिङको ओपन स्ट्रिङ सेकेन्ड फ्रेड पुल अफ गरेर ओपन स्ट्रिङ अगेन, देन सेकेन्ड स्ट्रिङको थर्ड फ्रेड, देन first string go open. So it will sound like this. Then G major जस्तै shape राखेर like second string को third fret, then first string को fifth fret pull off to third fret, फेरि first string को third fret, then same यसमा पनि like A major जस्तै finger मा like second string को fifth fret, then seventh fret on the first string pull off to 5, then फेरि 5 first string को. So it will sound like this. नाउ अब गीत चाहिँ मैले बारमा गरेँ डी जी ए. सो यसको स्ट्रमिङ त्यस्तो छ लाइक डाउन अप डाउन डाउन अप डाउन डाउन अप डाउन अप डाउन डाउन अप डाउन डाउन अप डाउन अप डाउन डाउन अप डाउन डाउन अप. यसलाई नि स्पिड बिल्डअप गर्दै जाने हो. सो इट विल साउन्ड लाइक दिस. डी मा चाहिँ फुल स्ट्रमिङ. नाउ जी र ए मा चाहिँ हाफ. सो डी मा फुल र जी र ए मा हाफ हाफ. न यसको लिड हेरौँ. सोलो पार्ट चाहिँ मैले पनि राम्ररी हेरेको छैन, बट स्टिल म हजुरहरूलाई देखाउँछु. लाइक 7 फोर्थ फ्रेटको 7 फ्रेट 7 9, देन थर्ड फ्रेटको 7 9, सेकेन्ड फ्रेटको 7 ह्यामर टु 8, देन फेरि ब्याक टु 7 सेकेन्ड स्ट्रिङकै, देन थर्ड स्ट्रिङको 9 फ्रेट, then second string को 7 fret. So it will sound like this. Part 1 say. Then second part say same. Fourth string को 7 to 9, then third string को 7 9, second string को 7 8, then first string को 10, then second string को 8 3 times, then first string को 10 7 10, then second string को 10 8. So it will sound like this. Like then G A D गर्ने. Now फिर back to the गीत हुन्छ. So that's all guys. Thanks for watching. If this will help you, then please do subscribe and share. Peace.